आदरणीय सिक्किमेली जनगण न्यानो अभिवादन आज फेरि म एसडिएफ पार्टीको पक्षबाट अहिले राजनैतिक रूपमा घटेका विभिन्न घटनाहरू र समसामयिक विषयहरूमाथि पार्टीको प्रतिक्रिया र प्रति पार्टीको धारणा लिएर तपाईँहरूसँग उपस्थित भएको छु र यिनै विषयहरू प्रस्तुत गर्नका लागि सम्पूर्ण श्रोता अनुमति चाहँदै म विषयवस्तुभित्र जाने हजुरहरूसँग अनुमति चाहन्छु आदरणीय सिक्किमेली जनगण अहिले भर्खरै सिक्किम विधानसभाको दुई दिने सत्र समाप्त भएको छ उक्त विधानसभा सत्रमा कतिवटा नयाँ विधेयक र कतिवटा संशोधित विधेयक सदनमा बहसको लागि पेस भएको थियो र ती विधेयकहरू जनताका पक्षमा कति हितकर छन् कति ठिक छैनन् र ती विधेयकहरूको उद्देश्य के हो भन्ने विषयमा जनतामा जिज्ञासा हुनु स्वाभाविक हो र सत्तारूढ पार्टीले पनि ती विधेयकहरूको विषयमा आफ्ना धारणाहरू प्रेस वार्ता राखेर प्रस्तुत गरिसकेको छ र हाम्रो पार्टीले पनि प्रेस विज्ञप्तिको मा मार्फत विभिन्न विषयमा टिका टिप्पणीहरू गरेको छ र आज हाम्रो पार्टीको आधिकारिक धारणाको रूपमा म यो भिडियो मार्फत सम्पूर्ण सिक्किमेली जनगणमा यी विषयहरूमाथि हाम्रो पार्टीको धारणा के रहनेछ कस्तो छ भन्ने कुरा खुलासा गर्न लागिरहेको छु आदरणीय सिक्किमेली जनगण विधान सत्र चालु भएको अवस्थामा अति आदरणीय विधायक महोदयहरूले बहसको क्रममा विभिन्न कुराहरू उठान गर्नुभएको थियो र ती विभिन्न कुराहरूमध्ये एक संवेदनशील विषय जुन कुरा अत्यन्त सिक्किमेली जनताले जान्नुपर्नेछ बुझ्नुपर्नेछ चिन्तन र मनन गर्नुपर्नेछ र त्यो विषयलाई म यहाँ तपाईँहरूसँग उजागर गर्न चाहन्छु आदरणीय सिक्किमेली जनगण हाम्रा विधायक महोदयहरूले उठाएका प्रश्नहरूमा अस्ति भर्खरै एसकेएम सरकारले विभिन्न युवाहरूलाई अथवा विभिन्न व्यक्तिहरूलाई गाडी जुन वितरण गरेको थियो त्यो गाडी कहाँबाट र कुन स्रोतबाट कुन धनराशिबाट वितरण गरियो भनेर सदनमा विधायक महोदयहरूले उठान गर्नुभएको थियो त्यो विषयमा सदनका नेताले सही स्पष्ट र पारदर्शीपूर्ण जवाब दिन नसक्नाले अहिले सिक्किमको राजनीतिमा यो विषय एउटा गम्भीर विषय भएर गएको छ किनभने कुनै पनि धनराशि सरकारले खर्च गर्ने धनराशि त्यो सिक्किमेली जनताको अधीनमा हुन्छ सिक्किमेली जनताको सम्पत्ति हो र सिक्किमेली जनता आफ्नो सम्पत्ति आफ्नो धनराशि कहाँ र कसरी खर्च हुँदैछ भनेर जान्न पाउने उनको उनीहरूको संवैधानिक र प्रजातान्त्रिक अधिकार हो त्यसै उद्देश्यले विधायक महोदयहरूले पनि जनभावनाको कदर गर्दै जनताको चाहनाको कदर गर्दै संविधान र ऐन कानुनको कदर गर्दै सदनमा यस्तो विषय उठान गर्नुभएको र जब त्यो धनराशिलाई स्पष्टसँग सदनका नेताले बताउन नसक्नु अथवा यो बजेटको धनराशि होइन भनेर भन्नु यो युक्तिसङ्गत सत्यतामा आधारित र पारदर्शीपूर्ण जवाब होइन किनभने सरकार भनेको संविधान कानुन विधि विधानको अन्तर्गत रहन्छ सिक्किमेली जनता त्यसका मालिक हुन् त्यसकारणले गर्दा सिक्किमको जति पनि धनराशि छ त्यो सबै धनराशिमा सिक्किमेली जनताको हक छ त्यसो हुँदा सरकारमा पुग्ने बित्तिकै मनपरी ढङ्गले आफ्नो खुसीले कुनै पनि धनराशिलाई दुरुपयोग गर्नु भनेको संविधान कानुन विधि विधान र जनतान्त्रिक अधिकारको माथिको अतिक्रमण हो र यस्तो खालको अतिक्रमणले सिक्किमेली राजनीतिमा अराजकता निम्त्याउँछ र प्रजातन्त्रको हत्या हुन्छ प्रजातन्त्रमा विधि र विधान अनि संविधान अन्तर्गत कुनै पनि धनराशिको खर्च गरिनुपर्छ जब सदनका नेताले त्यो धनराशि बजेट धनराशिबाट खर्च गरेनन् भने त्यो धनराशि कहाँबाट आयो कुन स्रोतबाट आयो र त्यो धनराशि जम्मा कहाँबाट हो कि पार्टीको धनराशि हो पार्टीको फन्ड हो भने पनि सदनका नेताले स्पष्ट बताउनुपर्छ त्यसले गर्दा यो अत्यन्त गम्भीर संवेदनशील र सदन जस्तो पवित्र स्थलमा नै यसरी अप्रदर्शी र गुमराहपूर्ण बयान सदनका नेताले दिनु भनेको सदनको मर्यादा कानुनको उल्लङ्घन र संविधानमाथिको अतिक्रमण हो भन्ने कुरा एसडिएफ पार्टीले ठानेको छ त्यसो हुँदा यो धनराशिको बारेमा इडी सिबिआईलाई यो विषयमा तुरन्त छानबिन गरेर सत्य तथ्य जनता सामु ल्याउन माग गर्दछ र यो अत्यन्त गम्भीर र एकदमै निन्दनीय काम भएको हुनाले यसले भ्रष्टाचारलाई सिक्किमको राजनीतिलाई दलदलमा फसाउने र भ्रष्टाचारको दलदलमा फसाएर सिक्किमको प्रजातन्त्रलाई अन अधिनायकवादतिर धकेल्ने काम गरेको हुँदा यो भारतको संविधान विधि विधान विपरीत भएको छ त्यसकारणले गर्दा हाम्रो पार्टीले यस्तो विषयमा घोर आपत्ति जनाउन चाहन्छ